मङ्गलबार नेकपा एमाले केन्द्रीय कार्यालय बल्खुमा आयोजित उनातिसौँ मदनाश्रय स्मृति दिवसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले पनि नेकपा एमाले देशकै ठुलो पार्टी भएको दावी गरेका हुन् वरिष्ठ उपाध्यक्ष पोखरेलले तत्कालीन राजनीतिमा मुलुकलाई प्रतिगामी दिशातिर लैजान लागि परेको गठबन्धनका विरुद्ध सम्पूर्ण लोकतन्त्रका पक्षधरहरू एकजुट हुन आवश्यक रहेको बताए उनले स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको पक्षमा सङ्ख्यात्मक रूपमा कम जित आए पनि जनमतको आधारमा नेकपा एमाले नै ने देशको ठुलो पार्टी भएको बताए यति बेला तत्कालीन राजनीतिमा देखा परेको मुलुकलाई एउटा प्रतिगामी दिशातर्फ लैजान उद्धत रहेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर संविधान र कानुनको पालना गर्नुपर्छ भनेर प्रतिबद्धता व्यक्त गरिरहेका जनताहरूको पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ अहिले पनि हामीहरू सङ्ख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ सङ्ख्याको हिसाबले केही तलबितल हुनसक्छ तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु हाम्रो पक्षको जनमत एमालेको पक्षमा रहेको जनमत पूर्व जानुस् पश्चिम जानुहोस् पाहाड मधेस जुनसुकै ठाउँमा जानुहोस् यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय निर्वाचन बिथोल्न सरकारले गुण्डगर्दी गरेर लागि परेको आरोप लगाए उनले सरकार पक्षले नै ने नेकपा एमालेको प्रभाव भएका स्थानमा निर्वाचन बिथोल्न लागि परेको र मतदाताहरूलाई आफ्नो अधिकार प्रयोग गर्न नदिएको आरोप लगाए उनले सरकारी ढङ्गले एकलौटी रूपमा मतपेटिका ओसार्ने काम गरेको र केही स्थानमा मतगणना पूर्व नै मतपेटिका खोलेको पाइएको पनि बताए महासचिव पोखरेलले नेकपा एमाले आउने चुनावमा गठबन्धनलाई पराजित गरेर जनमतको हिसाबले मात्रै नभई परिणामका हिसाबले पहिलो पार्टी बन्ने दावी गरे तपाईँ हामी सबैलाई थाहा छ कतिपय ठाउँहरूमा चाहिँ अपहरण गर्ने साङ्घातिक रूपमा आक्रमण गर्ने यो निर्वाचनका अवधिमा जति पनि घाइतेहरू छन् हरेक जिल्लामा तपाईँहरूले रेकर्ड राख्नुभयो भने ती घाइतेहरू चाहिँ प्रतिपक्षका कार्यकर्ताहरू मात्रै घाइते भएका छन् यदि मुठभेडको अवस्था हुन्थ्यो भने त त्यो घाइते हुनेभित्र चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू का घाइते भएको अवस्था हामी पाउने गर्छौँ यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुण्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ यो कुनै हामीले आरोप लगाएको कुरा होइन जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ र दुई ठाउँमा चुनाव प्रचारकै क्रममा चाहिँ दुई ठाउँमा हाम्रा समर्थक कार्यकर्ताहरूले का जीवन गुमाउनु परेको तिथो यथार्थता पनि यो बिचको अवधिमा हामीले व्यवहारेका छौँ म आजको यो विशेष दिनमा उहाँहरू दुवैप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र वास्तवमा सरकारसँग आग के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो घटनाको निष्पक्ष छानबिन गरिकन चाहिँ दोषी उप कडा कारवाही गर्नका लागि म यस अवसरमा माग पनि गर्न चाहन्छु महासचिव पोखरेलले सत्ता गठबन्धनले नेकपा एमालेको प्रभाव रहेको स्थानमा निर्वाचन लागि परेको र सहजै निर्वाचन स्थगित गर्ने प्रकारका प्रवृत्ति देखाएको बताए उनले चितौन प्रहरी प्रशासनको गाडीमा सत्ता पक्षका कार्यकर्ताहरू पुगेर पैसा वितरण गर्ने काम भएको र त्यसलाई सरकारी पक्षले चासो नदिएको बताए उनले स्थानीय निर्वाचन प्रचार प्रसारका क्रममा पार्टीका कार्यकर्ताहरूमाथि भएको आक्रमणमा दुईजनाको मृत्यु भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारवाही गर्न पनि सरकारसँग माग गरे